आज चाहिँ हामी सुनसरी गाउँपालिका वार्ड नम्बर 7 जेलबाङको एसएल खर्कोबाट हामी चाहिँ जेलबाङको घुम्ने मेलामा जाँदै फाइनली जाँदैछौँ अनि बाटामा छौँ. पछाडि बुढियाबुढी छिन् भने अगाडि म जाँदैछु अनि सबैजना सबै चाहिँ हामी पुलमा आएका छौँ. यो चाहिँ कादरी संस्थाले गरिदिएको पुल, यहाँनिर हामी जाँदैछौँ. जानु छ अगाडि जाँदैछौँ. कुन ठाउँबाट आउनुभयो बहिनीहरू? कस्ताबाट? कुन मगर हो? सालीहरूको. तपाईँहरू घर पनि उतै हो, वङ्सल हो? हार्जङ हो. मैले के भन्नु पर्यो बहिनी, दिदी बहिनी भेट भएर माया साध्दैछु नि यतापट्टि भने आज भ्लग यस्तै हुने. अर्को तरुणी बिहे गरेको कस्तो ए त काकाहरू हुनुहुन्छ. ए सर, भर्खर आएको म त यहाँ. अँ सन्चै हुनुहुन्छ. म नङ्क जाएको जान्न निजी हेर्न बाजुले पैसा पैसा नै नैलेमा है पछि है. कान्छी नमस्ते. सन्चै हुनुहुन्छ? नमस्ते काकु. नमस्ते. सन्चै हुनुहुन्छ? नमस्ते साली. हेर्नुभयो उहाँ वाङ भन्ने सपनाको बहिनी. घुमे मेला कस्तो लाग्यो? तपाईँ कुन ठाउँदेखि आउनुहुन्छ? नमस्ते. गीत जमा गाइज वापला प्राट गाइने. नमस्ते सबैजनालाई. फेरि पनि फेसबुक पेज र युट्युब च्यानल सुनिल ब्लग्स टू र जानकी सुनिल जानकी युट्युब च्यानल र फेसबुक पेजमा हार्दिक स्वागत गर्न चाहन्छु. आज चाहिँ हामी सुनसरी गाउँपालिका वार्ड नम्बर 7 जेलबाङको एसएल खर्कोबाट हामी चाहिँ जेलबाङको घुम्ने मेलामा जाँदैछौँ. खासमा हामी हिजो पनि जाने भनेको थियो. हिजो टिकट काट्नु भएको थियो र हिजो जानु पाएन. कारण थियो एउटा हाम्रो गाउँमा चाहिँ एउटा दुःखद घटना घटेको थियो. हाम्रो आन्टी बित्नु भएको थियो. त्यस कारणले गर्दा हिजो पनि जानु पाएन र आज पनि बिहान जानु पाएन. मलामी गएर फर्किसकेपछि अहिले बुढीसम्म जाँदैछौँ. बुवा आमाहरू अनि बच्चाहरू बिहानै गइसकेका छन् भने हामी चाहिँ अहिले फाइनली दुईजना बुढाबुढी फाइनली जाँदैछौँ अनि बाटामा छौँ. पछाडि बुढियाबुढी छिन् भने अगाडि म जाँदैछु अनि सबैजना के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला. धेरैजनाले अपेक्षा गर्नुभएको थियो सुनिल ब्लग्स युट्युब च्यानलबाट र फेसबुक पेजबाट युट्युबको भिडियोहरू हेर्न पाइने भयो भनेर. विशेष गरी विदेशमा बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ धेरै अपेक्षा गर्नुभएको थियो. म प्रति आशा गर्नुभएको थियो, भरोसा गर्नुभएको थियो बुमे मेलाको लागि. उहाँहरू चाहिँ अब हाम्रो एउटा घरको आर्थिक अवस्था अथवा चाहिँ घरको परिवारहरूको सपनालाई साकार पार्न र आफ्नो आर्थिक अवस्थालाई उन्नति प्रगति गर्नको लागि चाहिँ वैदेशिक रोजगारमा चाहिँ आफ्नो देश छोडेर वैदेशिक रोजगारमा गएर बस्नुभएका तमाम नेपाली दाजुभाइहरूले चाहिँ मेरो भिडियोबाट चाहिँ हेर्ने अपेक्षा गर्नुभएको थियो र धेरैजनाले कमेन्ट पनि गर्नुभएको थियो तपाईँको ब्लग हेर्ने भनेर, सधैँ हेर्छौँ भनेर पनि कमेन्ट गर्नुभएको थियो. त्यस कारणले गर्दाखेरि म एकदमै दुःखी भएको थिएँ र आज समय मिलाएर फाइनली बुढी र म जाँदैछौँ. कस्तो हुन्छ त्यहाँ गइसकेपछि त्यहाँको चाहिँ राम्रो क्लिप्सहरू लिउने कोसिस गर्नेछौँ. आज मैले मात्र नभएर आज दोस्रो दिन जाँदैछौँ र दोस्रो दिनमा म मात्र नभएर मेरो बुढी र मैले सकेसम्म दुईटैले भिडियो बनाउने कोसिस गर्नेछौँ. कस्तो कस्तो त्यहाँको हामी दृश्यहरू देख्छौँ सबै कैद गर्नेछौँ. अनि मेरो बुढी पनि मगर ड्रेसमा सजाइ मगर ड्रेसमा सजाएर गएकी छिन् भने म पनि मगर ड्रेसमा खुकुरी पनि हालेर गएको छु भने टोपी लगाएर चितिक्क परेर गएका छौँ. र मेरो बुढीले फाइनली सिन्दुर पनि लगाएकी छिन् र लिपस्टिक पाउडर लगाएर चाहिँ चित्त परेर गएको छिन्. भरे यसको लिपस्टिक उत्रिएपछि कस्तो हुन्छ त्यो पनि सबै भिडियोमा देखाउनेछु. सबैजना जोडिन होला च्यानलमा भन्नु चाहन्छु. बोकेको अनि यो चाहिँ अस्ति हाम्रो दिन विवाहको दिनमा बनाएको चोला अनि अहिले चाहिँ यस्तो भनेर राम्रो बनाएर लगाएको छ उसले. अर्को के भन्छ यसको नाम? लेस. नकिन्दै पैसा नभइकन त्यही भएर त्यही कुराहरूले मर मन गरेर सबैजना अब ऊ गर्नु होला नि त. मेरो च्यानलको भिडियो हेरिदिनु होला अनि भिडियो हेरिदिइसकेपछि चाहिँ म तपाईँहरूलाई के गरिदिन्छु भन्दाखेरि पैसा दिन्छु. ए पैसा आयो भने चाहिँ मेरो बुढीलाई कपडा किनिदिन्छ है. मेरो बुढी कपडा नभएर कस्तो तनाव भइरहेको छ कि गाइज. तनाव छ नि त मेरो बुढीले तनाव भइरहेको छ. हात लिउँ हातसम्म त्यसले एकदम कस्तो चुवा छ. मेरो ब्याग उसको 1400 ब्याग किरण दिदी पसलमा किनेको अस्ति होइन. वा सिन्दुर कति धेरै लगाएको अहिले उसलाई पसिना आइसके चाहिँ काली काली दिलवाली बुढी. कस्तो पुस्न आऊ त तिमीलाई अघि झन् कस्तो आएको थियो कोठामा एक्लै एक्लै आमामा झन् म भएको बेला कस्तो आउँथ्यो होला है. के अरे नजिस्किन बुढी ल. अहिले चाहिँ हामी पुलमा आएका छौँ. यो चाहिँ कादरी संस्थाले गरिदिएको पुल, यहाँनिर हामी जाँदैछौँ. जानु चाहिँ अगाडि जाँदैछौँ भने मसी पछाडिपट्टि जाँदैछु. मगर ड्रेसमा सजिएर जाँदैछौँ. मेरो जानु कपाल त्यस्तो गर्दाखेरि त मान छोटो जस्तो देखिन्छ हौ.
जुन भएको छ ठुलो छ, कति राम्रो छ। अस्ति यहाँ नङ्गुरी पनि सबै भाँचियो र एउटा माथि श्रीमान जिउ सुकुते जिउ सल्ला जिउ सल्ला त के को सल्ला होला लुङ्रे जिउ रमाइलो छ गाई सबैजना जोडिनु होला हजुरहरू। हामी चाहिँ अहिले आइसकेका छौँ यहाँनिर तल चाहिँ यत्रो ठुलो भूमिराम पर्दैछ भने म क्यामेराबाट पनि त्यही केही दृश्यहरू कैद गर्ने कोसिस गर्नेछु। सबैजना भ्लगमा जोडिनु होला भन्न चाहन्छु होइन। यति रमाइलो छ। अनि कुन ठाउँबाट आउनुभयो बहिनीहरू? कस्लाबाट? कुन मगर हो? सालीहरू पर्नु ए रोका मगर त बहिनीहरू परेछ कान्छी, यता त बहिनीहरू परेछ। कस्तो लाग्यो मेला बहिनी? कस्तो लाग्यो? कसलाई कुन ठाउँ तपाईँहरूको? कसलाई कुन ठाउँ? रादुङ जुबाङ कहाँ जयमा कसला? ए यो बहिनीलाई कहाँ कहाँ देखेँ जस्तो लाग्थ्यो। चस्मा वाल्ने बहिनी कति राम्रो रहेछ न बुढी हाँसेको। हेलो बहिनी, स्वागत छ मेरो ब्लगमा। नमस्ते। कुन ठाउँमा आउनुभयो तपाईँहरू? कुन हजुर? ए बहिनीहरू चाहिँ गोल्जुबाङ। कस्तो लाग्यो? कस्तो कता लाग्छ मेला? है न क्यामरामा हाले फङ्को ताङ्ला हाले नै त्यहाँ यता। ल हामी तल जाम एकछिन, तिमीहरू बस है, हामी एकछिन घुमेर आउँछौँ है। ओहो त्यो हेर पसिना आउनु बहिनी चाउज। हाई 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 बहिनी, कस्तो लाग्यो मेला? राम्रै लाग्यो। ए सन्चै हुनुहुन्छ? हेलो माई डियर ब्रो, हेलो नमस्ते। अनि सन्चै हुनुहुन्छ? मेला चाहिँ यता ठुलो लाग्दै रहेछ भने हामी कान्छी म भर्खर आएका अनि हाम्रो धेरैजना हुनुहुन्छ सबै ठाउँबाट चाहिँ आज सबैजना मगर ड्रेसमा सजिएर आइदिनु भएको छ भने पहिला यो ब्याग छोडौँ है। हेलो बहिनी स्वागत छ मेरो ब्लगमा। कुन ठाउँबाट आउनुभयो तपाईँहरू? हजुर कुन कुन ठाउँबाट? फनबाङबाट। ए फनबाङबाट आउनु पऱ्यो उहाँहरू चाहिँ मेला। नमस्ते साली, नमस्ते। सन्चै हुन्छ सर? ल ल ल म आउँछु, म झोला राख्छु, तल झोला राखौँ भन्छ हामीलाई त्यतै फोटो खिच। जाम झोला राख्नु तल अनि खिचौँला है। त्यही त यहीँ बस्छ यहीँ पर्खिनु है, म आम बुवाहरूमा छोडेर आउँछु। ल यति धेरै मेला लाग्दैछ भने सबैजना चाहिँ यहाँ ओहो सरी बस्दै हुनुहुन्छ। मेलामा आएका छौँ हामी चाहिँ आज। बुवाहरूको चाहिँ कता छ थाहा भएन, तर त्यो मेलासम्म जाने कोसिस गर्नेछु सबैजना। के छ सन्चै हुनुहुन्छ? कस्तो लाग्यो मेला? हाम्रो बुवाहरू चाहिँ कता हुनुहुन्छ थाहा भएन। ए बुझिरहेको रे मारौँ काब्ला जी हुई। ए साला आमा बि आउला आगा जी नै ल्याएँ पाँच छोका नै ल्याएँ आर कहाँ हुई। मेला चाहिँ एकदमै रमाइलो लाग्दैछ। अब कता कता पुग्ने हो? कुन ठाउँबाट आउनुभयो दिदी? कुन ठाउँबाट आउनुभयो? सिलचौरबाट। ए कस्तो लाग्यो मेला दिदी जेलबाङको? राम्रो लाग्यो। आज फर्किनु हुने हो? बस्नु न, आज भोलि जन्त रमाइलो हुन्छ नि दिदी। फर्किनुहुन्छ? के अरे स्वागत छ हाम्रो गाउँमा है। हामी त भर्खर आएको छौँ दिदी। के छ सन्चै कतिखेर आउनुभयो? चाउजा चाहिँ हामी यहाँ छौँ। सालीहरू आउनुभएको थियो, बुढीको बहिनीहरू। फोनमा अस्ति बोलेको थिएँ, खुबै मिठो गफ भएको थियो सालले। पर्छ भेट भयो। अनि तपाईँ चाहिँ बहिनीहरू हुनुहुन्छ, बहिनीहरूको घर पनि उतै वङ्सल। म एक दिन आउँछु घुम्न अनि त्यतातिर पनि भिडियो बनाउँछु है। अनि त हाम्रो साला आउनुभएको छ छोरीसँग। ल एक दुई तिन ल कस्तो राम्रो मामा भान्जीको फोटो। कस्तो पसिना आएको थियो मान्छेलाई,
है अनि सबैजना चाहिँ यहाँ आउनुभएको छ हामी चाहिँ अगाडि पलम खाउ पलम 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 नखाऊँ होला तपाईँहरू घर पनि उतै हो वङ्सल हो हार्जङ हो मैले के भन्नु पर्ने दिदी दिदी नमस्ते अनि माइट कहिले जाने त साली एक दिन हामी आउँछौँ कुरो म अनि पैदल जाउँला है हामी बहिनी आउँछौँ अनि सरी ओइ कान्छी जाम एक सर र बिदे बनाएर पर्खेर फर्किनु हुने तपाईँहरू अब साली पर्खेर फर्किनुहुन्छ अब अलिक भरे जानु क्या बस्नु बोलिदिएर राम्रो हुन्छ त मेला जानु माथि जाउँ हाम्रो गाउँ त्यो गाउँ माथि देखिन्छ नैसेल खर्क हाम्रो ऊ त्यो गाउँ हाम्रो चाहिँ त्यहाँ जाउँ नैसेल खर्क भन्ने यहाँ पच्चिस मिनट ल ल जाम पर एक सर र घुमेर सबै मेलाको अवलोकन गरौँ ए हल्ला गर हामी आउँछौँ साल एकछिन बजी है फुल बहिनी दिदी बहिनी भेट भएर माया साध्दैछ नेतापट्टि भने आज भ्लग यस्तै हुने भयो भूमि मेलाको तपाईँहरूलाई कस्तो लाग्यो भूमि भूमि मेला कस्तो लाग्यो हजुरहरू ए होइन यतातिर भूमि मेला कस्तो लाग्यो फर्स्ट टाइम आउनुभएको तपाईँहरू अब अर्को पटक पनि आउनु झन् रमाइलो हुन्छ है अर्को पटक चाहिँ हामी लोको बाङ्गे नाचसँगै नाच्नुपर्छ है है तपाईँलाई कस्तो लाग्यो दिदी राम्रो लाग्यो फर्स्ट टाइम आउनुभयो ए दोस्रो पोहोर साल पनि आउनुभएको थियो अनि बहिनीहरू कुन ठाउँबाट आउनुभयो कसलाई कस्तो लाग्यो मेला तपाईँहरूले राम्रो अर्को साल पनि आउनुहुन्छ पोहोर साल आउनु भएको थियो ए भनेपछि एक सालै साल आउनुहुन्छ तिनीहरू नछुटिने भए चप्केको चप्के भए तिन मिनट भयो हजुर घर नि हार्जुङ हो फर्स्ट टाइम हो तपाईँ यहाँ कसला अलि ए मलाई जस्तो बोल्नुभयो उहाँले जाउँ जाउँ मेरो भाइको माइट पनि कसला हो क्या जुबाङ जुबाङ कि यता मेरो तरुनी बिहा गरेर कस्तो मेरो चाहिँ यस्तो धेरै सालीहरू थियो क्या म ब्लगर बनाउँदै हिँड्छु मेरो चाहिँ अहिले 42,000 फलोवर्स छन् फेसबुकमा अनि युट्युबमा पनि दुईवटा च्यानल छ मेरो चाहिँ सुनिल ब्लग्स टु र सुनिल ब्लग्स यो दुईवटा च्यानल छ सुनिल ब्लग्स टु भन्ने अहिले 42-50,000 लागि हामी व्यस्त बनाउँदैछ त्यतिखेर हामीलाई दिउँला सबैलाई अनि त्यसपछि हजारौँ सालीहरू थियो त्यही मरेको भाग्यमानी सालीहरू पहिलोचोटि गुडी हो होइन कान्छी तिमी मेरो पहिलोपटक बुढी हो नि होइन ओके ओके मेरो कहाँ पो ल राम्रोसँग जानु शुभयात्रा ल राम्रोसँग जानु होला अर्को पटक पनि आउनु होला है मेलामा है यो भ्लग आउँछ फेसबुकमा हेर्नु होला युट्युबमा पनि हेर्नु होला केही दिनपछि आउँछु है ओ पर्तु ऊ मेरो भतिजी हुन्छ राम्रोसँग जानु होला शुभयात्रा है भोलि झन् रमाइलो हुन्थ्यो बस्नुभयो भने भोलि लास्ट दिन हो क्या हुन्छ साली बाई बाई तपाईँको छोरा हो यो छोरी ओ खै हामीले पनि बाबा कस्तो हुन्छ अहिले हेरौँला है म कल गर्छु अँ यो हल्लिँदैन ल सन्चै हुन्छ हेलो है
भर्खर आइपुगेको यहाँ ए त काकाहरू हुनुहुन्छ ए सर भर्खर आएको म त यहाँ अँ सन्चै हुनुहुन्छ काकु नपार्यो रे नपार्यो रे ए जे आकर ए सालाहरूले खा नपार्यो काकु नपार्यो ए जाउँ हामी ओहो शिशिरको पनि हो बढाएछ ल प्रगति गर्नु राम्रो कमाउनु दाइलाई दुई चारवटा फुर्ती खुवाउनु ल जाउँ तल त्यो एक सरको मेरो आउँ कि बुवाहरूको त्यहाँ छ अनि यतापट्टि चाहिँ सबैजना यति रमाइलो मेला हुँदैछ अनि मेला हुँदैछ बुवाहरूको यो चाहिँ बुवाहरूको मेरो झोला यहाँ राखेको छु कि यता चाहिँ बुवाहरूको पसल छ प्रिया निमिसा म नङ्को जाएको जानु निजी हेर्न बाजीले पैसा पैसा नै नै लैमा हेपछि है दिदी नमस्ते सन्चै हुनुहुन्छ व्यापार कस्तो हुँदैछ ए पोहोर साल पनि आउनुभयो होइन अनि तपाईँ जाँदैछ हामी चाहिँ नमस्ते सबैजनालाई कस्तो चल्दैछ पोहोर सालभन्दा राम्रो छ कि त्यस्तै छ छोरी बाउलाई नमस्ते गर्ने होइन भिडियो छैन नि आज पट्टि है ऊ ताबे सुक्रे है यतापट्टि पनि धेरैजना हुनु भान्जी नमस्ते सन्चै हुनुहुन्छ कति धेरै व्यापार गरिराख्नु भएको रहेछ त होइन ए जाउँ यतापट्टि जाउँ अनि यतापट्टि पनि धेरैजना हुनुहुन्छ यतापट्टि भने हामी चाहिँ यताबाट सिधै उता जाँदैन यता ब्लक बाँगे नाच्न मामा नमस्ते चाउ छ भान्जी नमस्ते नाना बाँगे नाच नाच्ने हुनुहुन्छ भनेको नौ बाँगे नाच कोही पनि नाचिराख्नु भएको रहेछ भने धेरैजना हुनुहुन्छ सबैजना चाहिँ मेला हेर्दै हुनुहुन्छ भने माथिपट्टि यस्तो छ आज घुमेको रौनक छाप्रै छाप्राले भरिएको छ भने हामी चाहिँ यहाँ गएर खासै रमाइलो क्षणहरू चाहिँ कैद गर्न सकिएन त्यही पनि ठिकै छ तल खास मिलाएर नाचेका रहेनछन् है जाम तल फोटो खिचौँलाई एकदम जा नामलाई एक सरको घुमौँ अनि बस्छौँलाई एकदम आउनुहोस् आऊ के कान्छी नमस्ते सन्चै हुनुहुन्छ नमस्ते काकु नमस्ते सन्चै हुनुहुन्छ म त भर्खर आएको होइन हिजो हाम्रो चाहिँ मा एकजना आन्टी लरियर बित्नु भएको थियो अनि म उतैतिर बिजी थिएँ भर्खर आएको यहाँ सन्चै हुनुहुन्छ कान्छी त अलिक गोट्नु भएको छ त कान्छी यता आन्टी फुपू यता अङ्कल पुसाइ पुसाइ भर्खर आएको काकाहरूलाई अलिक पछि अलिक फर्केर आउँछ भर्खर आउँछ म एकछिन घुमेर आउँछ है ल काका स्वागत छ हाम्रो गाउँमा है ल कान्छीलाई पनि स्वागत छ है ल हुन्छ थ्याङ्क यू सो मच ल एकछिनमा चाहिँ आउँछ है हामी चाहिँ तल जाँदैछु अहिले सबैजना शिवपुरको अङ्कलहरू के नमस्ते साली हेर्नुभयो उहाँ वाङ भन्ने सपनाको बहिनी चिने भिडियो खुब हेर्छ उनले तपाईँको तपाईँको भिडियो खुब हेर्छौँ क्या सन्चै हुनुहुन्छ हामी त उता बसेछ हामी त हिजो माथि बुमेरामको शुभकामना ढिलै भए पनि है हुन्छ धन्यवाद है ल हुन्छ धेरैजनासँग भेटघाट भयो रमाइलो भेटघाट अनि त गति चाहिँ के छ यो पछ्यौरा भनेको के यो ए त्यो पनि बनाउँछन् के कसले फुपूले बनाउँछन् बनाउँछन् सबैले बनाउँछन् त्यो झ्याउ लाग्छ कति राम्री भएर आउनु कुन ठाउँबाट आउनु बहिनीहरू मलाई त मनै छ टक्क खायो त ओहो नमस्ते सन्चै हुनुहुन्छ दिदी ए उर्को तारा चाहिँ खर्ची अर्को न आशा नै हो र के आज लाग्यो क्या त
के कान सिबितिने फुरियाला वलिन सुपर बखर गिखु यार आला पाडी सिद यार आंगा रामा हे हिंजाको तखि बागा गिकु मे आरगिदै छै आ सुगुर बेना सुगुर जाले म जे कैमरा ले मरो सुगुर आउ गिचाको थोरै बर ओ ताई ओ ताई साला है आमा म बहिनीहरु कुन ठाउँ आउनु भो कुन ठाउँ आउनु तपाईहरु थगाम कस्तो लाग्यो भूमे मेला राम्रो फर्स्ट टाइम आउनुभयो कि आमा हो र सबलाई सोध्दै क्यान्सी घुमे मेला कस्तो लाग्यो तपाईँ कुन ठाउँदेखि आउनु भएको ए दिदी चाहिँ कुन ठाउँबाट ए खाम बोल्ने पो हुनु पऱ्यो सबैजना जाम यतातिर भन यतातिर पनि क्यान्सी बिस्थाई अनि यता पनि खाना खाँदै हुन्छ जाम आर्खी नेटा कान्छी साली नमस्ते गीत जमा गाइजाऊ आपला रात गाइने के गरेर तँ कान्छी पोखर गाउँ जा आलाम गाउँ जाउँ तल्लै मामा नमस्ते साउस आर्जी हो उसाइ नमस्ते सन्चै हुनुहुन्छ स्वागत छ हाम्रो गाउँमा तपाईँको पनि गाउँ हो आउनु आउनु पसल र बाघ्य परिचय गर्नुहोस् परिचय गर्नुहोस् भान्जी हो यता भान्जी वर्गिर्दी सन्चै हुनुहुन्छ नमस्ते सन्चै हुनुहुन्छ कहिले कहिले आउनुभयो पुछ पुसाइ अट्ठाइस गते हाम्रो त हिजो आउने भने होइन फेरि माथि एकजना आन्टी बितेर रातभर त्यस्तै भयो अहिले भेटौँ लाइफ हो एक फन्का गरेर आउँछ है हेलो बहिनी चाउ छ स्वागत लिङ आपला आपला फर्जी हो अर्को चाउ सिम सिम रु एक बर्खर के हो चाउ नरन्जे एकछिनपछि है एक सरका भिडियो बनाउँछु है एक सरका भिडियो बनाउँछु अनि आउँछु है अनि त नमस्ते बहिनी चाउ छ खाप्ला जिउ आउ नजा हेलो नमस्ते नमस्ते यो चाहिँ जिम सेल्फी जोन चल्दैछ हाम्रो बहिनीहरूको बखरङ्गा हो आज भाइ तोकेका सिधो ल्याऊ क्या फेरि यता राजपुरको माना अर्को बखरङ्गा हो तचेसमा आइसक्यो चाउ चेल चुरु सुक्रेङ्गे खिचे फोटो है जाँगार प्रासम के त है हेलो फर्किन चाउ छप्लाजी हो आज ला ए उच्च हुन्छ एक आजलाई हुने